आदरणीय दर्शकबिन नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनको अर्थ संवादको अर्को एउटा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अर्थ संवादमा हामी कुरा गर्ने गर्छौं देशका विभिन्न अर्थतन्त्रलाई मजबुत बनाउने पक्षहरूको विषयमा। र आज हामीले विषय रोजेका छौं कृषि क्षेत्र। नेपाल कृषि प्रधान मुलुक। राज्यले भन्छ कृषिमा प्राथमिकता दिएको छु पनि भन्छ, तर हाम्रो देशको कृषिको वर्तमान अवस्था हेर्दाखेरि भने अलिकति नाजुक अवस्था हो कि जस्तो पनि देखिन्छ। किनकि कृषिमा जति फड्को मार्नुपर्ने हो कृषि प्रधान मुलुकले त्यो चाहिँ देखिएको जस्तो अलिकति भान हुँदैन। जुन देशले कृषिलाई उपेक्षा गर्छ अथवा नजरअन्दाज गर्छ त्यो देशले आफ्नो जुन सम्पत्ति गुमाइरहेको छ भन्दा पनि फरक नपर्ला। किनकि हाम्रो जस्तो कृषि प्रधान मुलुकको राज्यले त अझ कृषिलाई प्रमुख स्रोतको रूपमा अगाडि बढाउनु पर्ने हो। त्योतर्फ राज्य अग्रसर छ कि छैन, अथवा आजको यो कृषिको वर्तमान सिनारियो र सिचुएसन कस्तो छ, यही सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज कुरा गर्नका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर कृष्ण कुमार मिश्र। उहाँ चाहिँ राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रका प्रमुख पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हाम्रो देश कृषि प्रधान मुलुक। आजको यो कृषि प्रधान मुलुकका कृषकहरूको अवस्था र कृषि उत्पादन यही नै हो हामीले सन्तुष्ट गर्ने ठाउँ? धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला म यहाँकै कुरामा जोडेर भन्छु, नेपाल एउटा कृषि प्रधान देश हो र यो नेपालको विकासको लागि कृषिको विकास नभएसम्म नेपालको विकास सम्भव छैन। किनभने यहाँका बहुसंख्यक जनता कृषि पेसामा लागेका छन् र आजको दिनमा पनि झन्डै 1/3 आम्दानी देशको जीडीपीको 1/3 लगभग 30-29% आम्दानी कृषिबाट नै हुन्छ। तर यो जुन कृषिबाट आएको जुन जीडीपी छ यो भनेको सन्तोषजनक छैन। अर्कोतर्फ नेपालमा कृषिको अपार सम्भाव्यता छ। यो देशलाई भन्नुहुन्छ भने यो देशमा नेपाल भनेको एउटा समुद्रको सतहदेखि 60 मिटरदेखि लिएर संसारको सर्वोच्च शिखर 8848 मिटरसम्म फैलिएको देश र यो देशको एउटा अल्टिट्युडको विभिन्नताले गर्दाखेरि यहाँ विभिन्न किसिमको हावापानी छ। र यो हावापानीले के हो भने यहाँ कृषिको अपार सम्भाव्यता छ भने देखिन्छ। किनभने हामीसँग तराईका फाँटहरू छ, मध्य पहाड छ, उच्च पहाड छ, हिमाल छ र यी सबै ठाउँमा अलग अलग किसिमका कृषिका सम्भाव्यताहरू छन्। त्यो सम्भाव्यतालाई हामीले ग्र्याब गर्न सकेनौँ। अब अहिलेसम्म हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैनौँ, एकदम सत्य कुरो हो। किनभने त्यो हामीले जुन दिन यो सबै सम्भाव्यतालाई ग्र्याब गर्छौँ त्यो दिन नेपाल भनेको यो संसारको एउटा कृषिजन्य पदार्थ एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने मुलुकको सबैभन्दा अग्र स्थानमा हुनेछ। त्यो कुरामा पठाउनेमा यहाँबाट कृषिजन्य वस्तु पठाउनेमा अग्र स्थानमा हुनेछ। भनेपछि हामीलाई रोक्यो केले त? अब हावापानी छ, प्राकृतिक स्रोत साधन छ, सबै कुरामा भरपूर छ। हामीसँग तराई छ, हिमाल छ, मध्य पहाड छ, हरेक अनुकूलको हामीले कृषि उत्पादन गर्न सक्ने क्षमता हामीसँग छ। तर हामीलाई रोक्यो केले? रोक्ने धेरै कुराहरू छन्। म यहाँहरूलाई 1-2टा कुरा गर्छु। सबभन्दा पहिलो कुरो त के हो भन्नुहुन्छ भने जति जे भए पनि राज्यले जति कृषिलाई प्राथमिकता दिनुपर्ने हो त्यो दिएको देखिँदैन। म एउटा सिम्पल उदाहरण भन्छु। अहिले गाउँघरमा जानुभयो भने जत्र तत्र बाटो खनिएको छ। हजुर, त्यो बाटोको विरोधी मान्छे म होइन, बाटो पनि आवश्यक हो। तर त्योभन्दा अगाडि हुनुपर्ने के हो भने नेपालको हरेक कुना कप्चामा जहाँ जहाँ कृषि योग्य जग्गा छन्, जमिन छन्, त्यहाँ सिँचाइको सुविधा हुनुपर्ने छ।
कहीँ देख्नु भएको छ सिँचाइ जत्रतत्र सिँचाइको व्यवस्था भएको देख्नु भएको छ। त्यस्तै मल खादको कुरो पनि आउन सक्छ, त्यस्तै कृषि बाटोको कुरा आउन सक्छ। यसकारण कृषिलाई चाहिने जुन धेरै पूर्वाधारहरू छन् त्यो राज्यले निर्माण गर्न सकिरहेको छैन। राज्यले उपेक्षा नै गरेको हो त? मेरो देश कृषि प्रधान मुलुक भनेर कसरी गर्वका साथ भन्न सक्छ त फेरि राज्यले? अब उपेक्षा गरेको नै हो भने त म किरान गर्न सक्दिनँ, तर के हो भने जति कृषिलाई प्रायोरिटी दिनुपर्ने हो त्यो राज्यको ध्यान पुगेको देखिँदैन। र अब यो जबसम्म राज्यको ध्यान जाँदैन तबसम्म कृषिको विकास भए पनि जुन रूपमा फड्को मार्नुपर्ने हो त्यो मार्न गाह्रो छ। नमारेको होइन, कृषिले भन्नुहुन्छ भने आजभन्दा 50 वर्ष पहिला र अहिलेको कृषि पनि धेरै फरक छ। हुन त आज पनि परम्परागत रूपमै खेती गर्ने बहुसङ्ख्यक कृषकहरू छन् नि। फड्को मार्यो भन्दै गर्दा पनि हामी परम्परागत रूपमै खेती गरिरहेका छौँ। त्यो माटो सुहाउने के खेती गर्ने हो त्यो ज्ञान पनि अझै पनि छैन। हिजो पिता पुर्खाले जे लगाइरहेका थिए त्यो खेतीबारीमा आज पनि त्यही लगाउने प्रचलन जीवित नै छ। यसमा यसो छ, फड्को इन द सेन्स अफ आजभन्दा 50 वर्ष पहिला 1 करोड जनसङ्ख्या, अहिले 3 करोड जनसङ्ख्याले यही कृषिले पालेको छ। आजको मितिमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले पशुजन्यमा हामी आत्मनिर्भर हुँदैछौँ, भइसक्यौँ। जस्तै अन्डाको केसमा, मासुको केसमा, यी कुराहरूमा हामीले दुधको केसमा आत्मनिर्भर भइसक्यौँ भनेपछि त्यसैको अहिले आज यो डिक्लेरेसन सभा पनि भइरहेछ। भनेपछि के हो भने फड्को नमारेको होइन, तर अझै मैले भने सुरुमै भने अपार सम्भावना छ। त्यो अपार सम्भावनालाई हामीले ग्र्याब गर्न सकिरहेको छैनौँ र जुन गऱ्यौँ भने यो नेपालको कृषिले नै सारा देशलाई पालन पोषण गर्न सक्छ। अहिले त आयात गर्नुपर्ने अवस्था छ नि। सबै कुरामा छैन, केही कुरामा आयात भइरहेछ, यसमा दुई मात्रै छैन। अब किनभने त्यही त नि, अब दुई जस्तै कि अब धानकै केसमा, अलिक खद्यानको केसमा भइरहेछ, आयात भइरहेछ, यसमा दुई मात्रै छैन। त्योलाई रोक्न अब यहाँले भन्दै गर्दाखेरि अपार सम्भावनाहरू हामीसँग छन्। हामीसँग हरेक कुराको उपलब्धता पनि छ, प्राकृतिक हिसाबले होस्। अब हामीले गर्नुपर्ने के त? राज्यले गर्नुपर्ने के थियो? यहाँले देख्नु भएको छ यो गर्दै गयो भने चाहिँ कृषि क्षेत्र अब मजबुत भएर अघि बढ्छ भनेर यहाँले एउटा रोड म्याप दिनुभयो भने यहाँको के हुन सक्छ? सुझाव के हुन सक्छ? राज्यले यो गर्नुपर्ने थियो, राज्यले आजसम्म गर्न सकेको छैन, चुकेको छ राज्य। अब राज्यले पहिलो कुरो त के हो भने कृषिमा लगानी नै बढाउनु पर्ने देखिन्छ। हजुर, म यहाँले भन्छु अहिले राज्यको जुन बजेट छ, हिजो पनि अस्ति हिजो मैले कुन टिभीको समाचारमा सुनिरहेको थियौँ, अहिले फेरि यो आर्थिक अब आउने आर्थिक वर्षमा अहिले यो आर्थिक वर्षको दाँजोमा कृषि मन्त्रालयको बजेट अझै 4-5 अरब घट्दैछ पनि सुनेको छु होइन। अब यकिन कन्फर्ममा छैन, तर समाचार अनुसार अब त्यो हो भने त के हो भने अहिले भएको कार्यक्रमलाई धान्नै गाह्रो हुन्छ। अब यहाँको जुन प्रश्न छ, राज्यले के गरेको खण्डमा कृषिको विकास हुन्छ जुन छ, सबभन्दा पहिला त के हो भने एउटा त लगानी बढाउनु पर्यो। लगानी अब केमा बढाउनु पर्छ भने एउटा कृषिको विकासको लागि, खास गरेर बाली बिरुवाको विकासको लागि सबभन्दा आवश्यक कुरा एउटा सिँचाइ हुन्छ। हाम्रो वर्षैभरि सिँचाइ हुने जग्गा 25-26% भन्दा बढी छैन। जब सिँचाइ नभएपछि के हुन्छ भन्नुहुन्छ भने एकातिर के हुन्छ भने तपाईँको कहिलेकाहीँ त अब वर्षाको पानीको भरमा खेती गर्दाखेरि खडेरी लागेर बालीको काट्ने भित्राउने बेलामा, फल्ने फुल्ने बेलामा पनि कहिलेकाहीँ फेल हुन्छ। यसपालि नै तपाईँको यो खास गरी हिउँदे पानी नपरेर कतिपय ठाउँमा त्यस्तो अवस्था आइसकेको छ। दोस्रो कुरो म अघि पनि भने अपार सम्भावनाको यस अर्थमा पनि भने मैले, हामीसँग तराईका फाँटहरूमा 1 वर्षमा 3 बाली लिने जग्गाहरू पनि प्रशस्तै छ। अहिले 3 बाली लिने भनेको एकदम नगर्ने मात्रामा छ, केही जग्गा मात्र छ। अझै मोटामोटी 2 बाली, कहीँ त अझै 1 बालीमा मात्र सीमित भइरहेछ, त्यो जग्गा बाँझो बसिरहेछ। यसको अर्थ के हो भने पहिलो नम्बर कुरो त हामीले सिँचाइमै एकदमै, र 3 बाली लगाउन नसक्ने अथवा 2 बाली अथवा एउटै बालीमा खुम्चिनु पर्ने कारण मध्ये, प्रमुख कारण मध्ये
एउटा कारण भनेको सिँचाइ पनि हो। त्यसकारण राज्यले अब हेर्नुहोस्, कतिपय यस्तो हामी जस्तो देशहरूमा सिँचाइ मन्त्रालय र कृषि मन्त्रालय एकै ठाउँमा हुन्छ। यहाँ हेर्नुहोस् त, सिँचाइ आफ्नै सुरुमा छ, कृषि आफ्नै सुरुमा छ। कृषिको लागि नै सिँचाइ हो। जब कृषि र सिँचाइ मन्त्रालय एक ठाउँमा भएको अगाडि समन्वय राम्रो समन्वय हुन्छ, कसरी गर्ने भनेर व्यवस्थित तरिकाले जान सकिन्छ। कुन ठाउँमा के बाली लगाउने, त्यो बालीले कस्तो सिँचाइ चाहिन्छ, कहाँबाट, त्यसरी जानुपर्छ। एक नम्बर कुरो त सिँचाइकै कुरो आउँछ। दोस्रो नम्बर कुरो के हो भने यो हामीसँग अर्थात् नेपाल को कृषि विकास गर्नको लागि तीनटा पहलुहरू छ। जस्तै मुख्य एउटा भनेको कृषि अनुसन्धान, किसानको आवश्यकतामा आधारित किसानलाई चाहिने प्रविधिहरूको विकास गर्ने संस्था जुन नेपाल कृषि अनुसन्धान परिषद छ। त्यहाँ विकास भएको प्रविधिहरू, त्यहाँ विकास भएको कतिपय जातहरू अझै पनि किसानको खेतबारीमा पुगेको देखिँदैन। त्यसको कारण के हो भने यो कृषिको विभिन्न पहलुहरूको बीचमा समन्वयको पनि अलिकति खाँचो छ। र अहिले हालसालमा आएर हाम्रो नेपालको संविधान 2072 लागू भइसकेपछि पनि अझै प्रब्लमहरू यहाँ देखिरहन्छ। किन भन्नुहुन्छ भने अहिले कृषिको यो पालिका स्तरमालाई सबभन्दा बढी अधिकार दिएको छ र पालिका र केन्द्रको कृषि विकास मन्त्रालय नार्क यिनीहरूको बिचमा समन्वय कहाँ गर्ने भने पनि अझै पनि क्लियर छ। भनेपछि राज्यका निकायहरू बीचमै पोलिसी मेकिङको सेक्टरमा कसरी अगाडि जाने, के गर्ने भन्ने सन्दर्भमै यहाँनिर समन्वय छैन। समन्वयको कमी छ। समन्वय नभएको होइन, धेरै कमी छ। अझै यसलाई समन्वयलाई धेरै बढाउनु पर्छ। किन एक अर्काले समन्वय गर्दै अगाडि बढियो भने त यहाँले भने जस्तै सिँचाइ भनेकै कृषिका लागि हो, कृषि विकासका लागि भनेर कृषि मन्त्रालय छ, सिँचाइ त्यसैको लागि भनेर कृषिको विकासका लागि भनेर छ। दुवै समन्वय गरेर अघि बढेको खण्डमा त दुवैको एउटा भलो हित हुने, किसानको हित हुने, किसानको हित हुनु भनेको राज्यको हित हुने। एकदम सही कुरो। अब यो अवस्था किन आइपरेको होला? अब यसो हो, अब यो कस्तो छ भने हाम्रो देश संहितामा गइसकेपछि यो संहिता कार्यान्वयन गर्ने क्रममा मै छ अझै पूर्ण रूपेण कार्यान्वयन भएको देखिँदैन। किन भन्नुहुन्छ भने जस्तै कि पालिकालाई पूर्ण रूपेण अधिकार दिएको छ। आफ्नो पालिकाभित्र कृषिको, वनको, स्वास्थ्यको सम्पूर्ण अधिकार छ। तर त्यो पालिकासँग जनशक्ति छैन। कृषिको कुरा मात्र गर्नुहुन्छ भने कृषिमा एउटा जनशक्तिले, दुईटा जनशक्तिले हुँदैन। किनभने कृषिको धेरै सेक्टरहरू हुन्छन्। माछाको सेक्टर छुट्टै हुन्छ, पशुको छुट्टै हुन्छन्, तपाईँको बाली नालीको छुट्टै हुन्छन्, बाली रोगको छुट्टै हुन्छन्, किराको छुट्टै हुन्छन्। त्यो सबै पालिकाले राख्न सम्भव पनि छैन र छन पनि छैन। जसले गर्दाखेरि र कुनै एउटा पालिकामा कुनै रोग लाग्यो भने त्यो रोगलाई कसले हेर्ने? पालिका आत्मनिर्भर पनि छैन। एउटा यो समन्वयको कमी पनि छ। यस्तै प्रकारले अब मल खादको कुरा पनि गरौँ। मल त अभाव वर्षेनी देखिन्छ, त्यो त सामान्य प्रक्रिया जस्तो भइसकेको छ। जति बेला जे बाली लगायो त्यो बालीमा मल खाद हाल्नको लागि किसानले जहिले पनि सङ्घर्ष गर्नुपर्ने, कृषि प्रधान देशको मुलुकका कृषकले। अब यसको पर्मानेन्ट उपाय आउँदैछ। किनभने यो नेपाल सरकारले विधिवत रूपमा निर्णय गरिसकेका छ, खास गरेर रासायनिक मलको फ्याक्ट्री खोल्ने। त्यो मलको फ्याक्ट्री खोल्यो भने यो विधिवत रूपमा यो समस्या खुल्यो भने अब त्यो सम्भावना निकै न्यून देखिन्छ। किनभने नियामक हेर्ने जो नेपाल सरकारहरू पनि जो छ अत्याधिक ठुलो लगानीमा यो जति हामीले आयात गर्छौँ त्यसको धेरै गुणा बढी प्रोडक्सन गर्नुपर्ने हुन्छ। त्यो लागतमा प्रोडक्सन गर्नुभन्दा आयात नै सहज भन्ने नेतृत्व वर्ग पनि सुनिएको छ। होइन, त्यो यहाँले भने जस्तै वास्तवमा आयात गरेर ल्याउँदाखेरि त सस्तो त पर्ला, तर के छ भने नियमित रूपले र हामीले चाहेको बेलामा र सधैँ आउँछ भने ग्यारेन्टी त हुँदैन। भएन, देखिएन। नेपाल सरकारले ल्याउन सकेन, जसलाई ठेक्का सम्झौता गर्यो उसले पनि उपलब्ध गराउन सकेन। किनभने दिनले नदिएपछि के लाग्छ होइन। यसकारण अब G2G मार्फत प्रधानमन्त्रीज्यूले नै मल ल्याउँछु भनेको बङ्गलादेशबाट त 6-8 महिनामा आउन सकेको छैन, बल्ल 6-7 महिनापछि मल भित्रियो।
भने अब यो सिचुएसनलाई कसरी अब जनताले आम नागरिकले आम किसानले सहज रूपमा मल खाद उपलब्ध गराउनको लागि राज्य समर्थ होला? अब होइन, पर्मानेन्ट उपाय भनेको नै यो स्थायी रूपमा त्यसको उपाय भनेको नै के हो भने एटलिस्ट एउटा मलको फ्याक्ट्री, रासायनिक मलको फ्याक्ट्री नेपालमा खोल्नु नै सबभन्दा उत्तम उपाय हो, अति जरुरी छ। यो भयो भने त्यसमा लगानी लागे पनि हाम्रो देशलाई चाहिने भन्दा बढी उत्पादन पनि हुन्छ। त्यो हामी विदेशमा निर्यात गर्न पनि सक्छौँ। यसकारण एकचोटि न एकचोटि लगानी त गर्नुपर्छ यदि कृषिलाई आत्मनिर्भर बनाउने हो भने, कृषिलाई योभन्दा विकास क्रममा अगाडि बढाउने हो भने एकदम चाहिन्छ। अत्यावश्यक छ नेपालमा रासायनिक मलको फ्याक्ट्री। यसमा अब यहाँले को कुरामा यहाँ कतिपय अब सङ्घ सङ्गठनहरूको अथवा अधिकारवादीहरूको कुरो के छ भने मल फ्याक्ट्री खोल्नुभन्दा नेपाललाई खास गरेर अर्ग्यानिक फार्मिङतिर लाने कुरो पनि मैले अस्ति एउटा कार्यक्रम पनि सुनेको थिएँ मैले। तर त्यो दिगो उपाय होइन। यो के भने म यहाँलाई यहाँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो अर्ग्यानिक फार्मिङ जो प्रारम्भिक खेती भन्छ त्यो खेती भनेको सर्टेन बालीको लागि, सर्टेन एउटा ठाउँको लागि मात्र हुन सक्छ। पुरै देशमै त्यो गर्छु भन्नु भनेको रासायनिक मलले जे प्रतिफल हामीलाई दिन्छ त्यो चाहिँ सम्भव छैन। हामीलाई रासायनिक मलको अत्यावश्यक छ। त्यसको लागि फ्याक्ट्री खोल्नु अत्यन्त जरुरी छ हाम्रो मुलुकले। राज्यले अब जे प्रोसेस गरिरहेको छ, यहाँ एउटा राम्रै पोजिसनमा हुनुहुन्छ कृषिको, जे राज्यले देखाइरहेको छ अग्रसरता, त्यो आधारमा हेर्दाखेरि यसो यहाँले अनुसन्धान गर्दाखेरि यसो मनले विचार गरेर हेर्दाखेरि कहिलेसम्ममा चाहिँ राज्यको यो पोलिसीले र यही कामको गतिले चाहिँ नेपालमा रासायनिक मलको फ्याक्ट्री खुल्ला जस्तो लाग्छ यहाँलाई? अस्ति माननीय मन्त्रीज्यूले को भनाइअनुसार 5 वर्षसम्मको लागि हामीले एकैचोटि सम्झौता गरेर यो वर्ष यो बेला यति मल चाहिन्छ भनेर हामीले G2G गरेर ल्याउने र 5 वर्षमा हाम्रो रासायनिक मलको फ्याक्ट्री तयार गर्ने कार्यक्रम छ भन्ने भन्नुभएको थियो र सायद त्यही अनुसार होला। विश्वस्त हुनुहुन्छ हाम्रो मन्त्रीज्यूको कुरामा? तपाईँ हैन, विश्वस्त हुनै पर्यो नि, किनभने तर जुन मन्त्रीज्यूहरू बोल्नुहुन्छ, राजनीतिक दलका नेताहरूले जे बोल्नुहुन्छ त्यो त आजसम्म कार्यान्वयनमा आएको निकै न्यून प्रतिशत मात्रै देखिन्छ। यहाँ राजनीति गर्नका लागि र आफ्नो पोजिसन क्रिएट गर्नका लागि मात्रै लोभ देखाउने जुन प्रचलन छ त्यही लोभमा आम किसान फस्ने हो कि फेरि एकपटक? अब यसमा त मैले केही भन्न चाहन्न। हामी त नेपाल सरकारको अङ्ग, माननीय मन्त्रीज्यूले जे भन्नुभएको छ त्यसमा विश्वस्त हुनै विश्वास छु। अब यहाँले अघि बजेटको कुरा गर्नुभएको थियो। अहिले 2076-77 कै हेर्ने हो भनेदेखि कुल बजेटको 5.20% हाराहारीमा बजेट छुट्याइएको छ र यो पटक चाहिँ अझ बजेटमा कमी आउने झन्डै 82 अर्ब चान्सुनको चाहिँ बजेट गत वर्ष छुट्याइएको थियो र यो वर्ष अझै पनि यहाँले भने जस्तै 5-7 अर्बको बजेट चाहिँ अझै कम हुँदैछ, कृषिमा घटाइँदैछ। अब त झन् कृषिलाई प्राथमिकता भन्दा बाहिर राखे जस्तो पो देखिने भयो त होइन? यस कृषिको राज्यले त कृषिमा झन् लगानी बढाउँदै कसो गरी उत्पादनलाई वृद्धि गर्ने भन्दै अगाडि बढ्नुपर्ने सिचुएसनमा अब झन् हामी त त्यसलाई भइरहेको बजेटमा नि कटौती गरेर त्यसमा झन् खुम्चिँदै पो गइरहेको हो कि के हो? अब देख्न त्यही देखिँदैछ होइन। अब यो राज्यको पनि आफ्नै एउटा कारण होला, आफै केही व्यवस्था होला जसले गर्दाखेरि, किनभने यो कोरोना कोभिड-19 देखि लिएर विभिन्न कारणले गर्दाखेरि, किनभने बजेट आउने भनेको त आम्दानीको आधारमा आउने हो, आम्दानी कम भएला। अब यी कुराहरू भएको हुनाले राज्यले कुनै चाहेर कृषिलाई हेला गरेको त देखिँदैन। तर के भने विशेष कारणवश देशकाल र परिस्थितिको कारणले गर्दाखेरि अब राज्यले बजेट घटाउनु चाहिँ यो कोरोनालाई यहाँले देख्नुभयो? राज्यकै अङ्गबाट सुनेको कुरो पनि यहाँले भन्दैछु, किन बजेट शाखाको मान्छे म त होइन। हजुर, भनेपछि केही बजेट चाहिँ कटौती हुँदैछ भन्ने कुरा चाहिँ पक्कै हो जस्तो लाग्यो। बिजनेस प्लस टेलिभिजनमा हामी छौँ र यो समय अर्थ संवादको अहिलेको लागि हामी छोटो विश्राम लिन्छौँ।
दर्शकबिन आज हामी कुरा गरिरहेका छौँ देशको कृषि क्षेत्रमा के कस्ता प्रगतिको आवश्यकता छ। राज्यले जे अहिले देखाइरहेको छ त्यो सिचुएसनमा अझै पनि बजेट कटौती हुने अवस्था आएको छ भनेर कृष्ण कुमार मिश्रज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रका प्रमुख पनि उहाँ हुनुहुन्छ। अहिलेको लागि विश्रामपछि हामी फेरि आउँछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ बिजनेस प्लस टेलिभिजनको यो समय अर्थ संवादको। र अर्थ संवादमा आज हामी कुरा गरिरहेका छौँ कृषि क्षेत्र। कृषिमा सरकारले कतिको प्राथमिकता दिइरहेको छ र यो कृषिको जे सिचुएसन छ यसलाई अगाडि बढाउनको लागि र कृषिमा हामी आत्मनिर्भर हुनको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गरिरहेका छौँ। र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर कृष्ण कुमार मिश्रज्यू। फेरि पनि उहाँलाई स्वागत गरौँ। अब हामी कुरा गरिरहेका थियौँ राज्यले चाहिँ प्राथमिकतामा अलिकति कम राख्दै गएको छ, यहाँले पनि स्वीकारिसक्नु भएको छ। अब किसानले उत्पादन गरेका जे सामग्रीहरू छ त्यसलाई व्यवस्थापन पनि त गर्न सकेको छैन राज्यले, होइन? यसमा पनि त स्वीकार्नुपर्छ। अब यसमा के छ भन्नुहुन्छ भने यहाँले इङ्कित गर्नुभएको बजारको व्यवस्था। हजुर, बजारको व्यवस्थामा पनि हामी केही कमजोरी स्थितिमा छौँ। हुन त राज्यले अब पहिलाको भन्दा त केही न केही सुधार हुँदै गएको छ। जस्तै उदाहरणको लागि भनौँ, राज्यले धानको न्यूनतम मूल्य तोक्यो, गहुँको न्यूनतम मूल्य तोक्यो, होइन? यी भनेको सुधारको एउटा स्टेपहरू हो। यस्तै न्यूनतम मूल्यहरूको सबै बालीको तोक्नुपर्छ। त्यसरी तोक्यो भने किसानले ल मैले यो उत्पादन गर्दाखेरि मैले यति मूल्य पाउँछु त्यही हिसाबले उत्पादन पनि गर्छ। र अर्को कुरो के छ भन्नुहुन्छ भने एउटा हाम्रो देशको एउटा सबभन्दा राम्रो यो के हो भने बजारको कुरामा बीजको बिचौलियाले अधिक नभगाइदिन्छ। किनभने यता कृषकले पनि पाउँदैन, उपभोक्ताले बढी तिर्नुपर्छ। बीजको बिचौलियाको अझै पनि बिबिली छ र त्यो अझै यसमा सुधारको लागि राज्यले कोसिस गर्दै पनि अझै पनि सुधारको धेरै नै खाँचो छ। अब यो बजार निर्माणको लागि सञ्चालन कसरी गर्न सकिन्छ? यहाँले भने जस्तै बिचौलियालाई निरुत्साहित गरेर उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि अब यसको लागि त एउटै उपाय के छ भने राज्यले उपभोक्ता र उत्पादनकर्ताको बीचको जुन छ त्यसमा इन्टरफेयर गर्नुपर्छ। राज्य बिचौलियाको भूमिका राज्यले खेलिदिनु पर्छ। त्यो हो भने यो सधैँको लागि यो समस्या समाधान हुन्छ। अब त स्थानीय सरकार पनि छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तीनवटा सरकारको समन्वयमा सरकारै गाउँमा छ, स्थानीय सरकारसँग अधिकार छ। अब किन यति सामान्य कुरा पनि गर्न सकिरहेको छैन राज्यले? यो बिचौलियाको काम चाहिँ तेरो तरकारी म किनिदिन्छु, तेरो अन्नबाली म किनिदिन्छु, तँ यो उत्पादन गर, मैले बजार व्यवस्थापन गरिदिन्छु भन्न राज्य अझै पनि सकिरहेको छैन नि। सक्नुपर्छ। राज्यले कृषिमा अझै पनि कृषिलाई अगाडि बढाउने हो भने यो यसमा राज्यले इन्टरफेयर गर्नै पर्छ। तर किन नगरे होला? अहिलेसम्म यो राज्यको निकायले बुझेको छैन भने? होइन, नबुझेको होइन, बुझ्न सबैले बुझेको छ। तर के भने अब कस्तो छ भन्नुहुन्छ भने हेर्नु, बिचौलियाहरूको प्रभावमा पर्छन् कि के हो? बिचौलियाहरूको प्रभाव भन्दा पनि म यहाँलाई दुई चारवटा कुरा भन्छु। हेर्नुहोस्, बिचौलिया भनेको पनि कुनै विदेशको नागरिक होइन, हाम्रै नेपाली नै हुन्। हजुर। र अहिले के छ भन्नुहुन्छ भने यो बिचौलियाको बिगबिगी हरेक सेक्टरमा छ। म यहाँलाई एउटा उदाहरण दिन्छु, यहाँको कुरामा फेरि आउँछु। मैले अहिले केही व्यक्तिहरूले कृषि विकास मन्त्रालयमा गएर, जस्तै अहिलेसम्म के छ भने विदेशको कुनै बिउलाई रजिस्ट्रेसन गर्नुभन्दा पहिला कृषि अनुसन्धान परिषदले 2 वर्ष रिसर्च गरेर राम्रो देखिएपछि रजिस्ट्रेसन गरेपछि बल्ल त्यो बिउ किसान कहाँ हामीले रिकमेन्ड गरेर बल्ल लगाउन अप्रुभ भएर जान्छ। अहिले माग के छ भने यो बीजको बिचौलियाहरूको अब यो रिसर्च कृषि अनुसन्धान परिषदले गर्ने होइन, हामीले आफैले ल्याएर हामीले बेच्न पाउनुपर्छ डाइरेक्ट, त्यो उहाँहरूको माग। यसको अर्थ के हो भने अब यहाँ समस्या के छ भन्नुहुन्छ भने कृषिको अर्को समस्या यहीसँग सम्बन्धित छ।
कृषि अनुसन्धान परिषदले थुप्रै जातहरू विभिन्न बाली नालीको रजिस्ट्रेसन र उन्मोचन गरेका छन्। तर के छ भने त्यसको सँगसँगै केही मल्टिनेसनल कम्पनीहरूका अथवा विदेशी बिउहरूको पनि नेपालमा 2 वर्ष हेरेर त्यो पनि रेजिस्टर्ड भएको छ। यसबाट भयो के भन्दाखेरि त्यो बिचौलियाले त्यो विदेशी बिउहरूमा बढी मात्रामा उनीहरू के कमिसन पाउँछ। हजुर, त्यसले गर्दाखेरि उनीहरूको ध्यान के भने त्यही बिउ बढी बेच्ने, त्यही बिउको प्रचार प्रसार गर्छन्। हाम्रो देशको जुन बिउ छन्, राम्रा बिउहरू छन्, त्यसको प्रचार प्रसार गरे पनि कमले गर्छ। हजुर, भनेपछि जहाँ नाफा ज्यादा छ, सिधै भनौँ न, अब जहाँबाट धेरै कमिसन खान पाइन्छ त्यही बिउ बिजनमा धेरै प्रायोरिटी दिइरहेको छ। अब यो खालि मान्छेले राज्यलाई दोष लगाउने, यो त निजी स्तरको कुरा हो। यहाँ त के छ भने यस्ता कामहरूमा राज्यभन्दा पनि निजी स्तरका मान्छेहरू पनि इन्भल्भ छन्। हजुर, केही व्यक्तिहरूका कारणले गर्दाखेरि किसानले राम्रो बिउ बिजन पाइरहेको छैन, सिधै भन्नुपर्दा। किनभने ती व्यक्तिहरूले पाए पनि बिउ बिजन राम्रो भए पनि त्यो बिउ बिजनको मूल्य पाउन सकेका छैन। मूल्य बढी छ, विदेशबाट ल्याएको बिउको मूल्य हाम्रो नेपाली बिउभन्दा धेरै बढी छ। यसकारण यो जुन यहाँ बिचौलियाको कुरा आयो अथवा निजी स्तरका जुन छन् यो कृषिमा लागेका मान्छेहरूको कुरा आयो, यो सबभन्दा मैले यहाँले निचोडमा के भनौँ भने राज्यले मात्र गरेर पनि सबै पुरै कृषिको अगाडि आमूल परिवर्तन हुनेवाला छ। यसमा हामी सबै अनुशासित हुनुपर्छ। यहाँ भयो के भन्दाखेरि कुरा गर्दाखेरि सबै राष्ट्रवादी बन्छौँ, तर व्यवहार राष्ट्रवादीको हुँदैन। हजुर, यसकारण पहिलो नम्बर कुरो त के भने हामी सबै मिलेर नै कृषिको विकास गर्ने हो। राज्यको टाउकोमा मात्र थोपऱ्यो भने पनि यो असम्भव। भनेपछि बजार, अहिले कृषिको बजारले बिचौलिया भनौँ, त्यो बजारलाई अर्को उपनाम दिँदाखेरि त्यो बजारले कृषकलाई सहयोग होइन शोषण गरेको छ। एकदम शोषण गरेका छन्। र मैले भने नि यहाँ सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने जबसम्म यो कन्ज्युमर र प्रोड्युसरको बिचमा जबसम्म गभर्मेन्ट इन्टरफियर गर्दैन तबसम्म यस्तो रहिरहन्छ। घट्ला, अलिकति कम डिग्री अलिकति कम होला, तर के भने यो समाप्त हुन्छ। सरकारले सिधै इन्टरफियर गर्न जरुरी छ। कहिलेसम्म गर्ला? राज्य गर्ने बाटोमा अग्रसर देख्नुहुन्छ यहाँ? अब यसो यहाँकै पहिलाको कुरा म उद्धृत गर्छु। यहाँले के भन्नुभयो भने हुन पनि हो, अहिले त सम्पूर्ण अधिकार 753 ठाउँमा गइसकेका छ। हजुर, 753 नै गभर्मेन्टै हो। हजुर, खालि केन्द्रको गभर्मेन्टले गरेको कुरा भएन। त्यो 753 ले गर्नु पर्यो र गर्न र गराउनको लागि त्यो 753 भित्रका जनताले प्रेसर गर्नुपर्छ। हजुर, किनभने जनता सङ्घबाट निर्वाचित जनप्रतिनिधि हरेक ठाउँमा छन्। उहाँहरूले गर्न चाह्यो भने के सक्नुहुन्न, सम्पूर्ण अधिकार छ। भनेपछि उहाँहरूले नि चाहनु भएको छैन, स्थानीय तह पनि मौन छ, चुप लागेर बसेको छ। अब अहिलेसम्म अब यसो अब कतिपयले गर्दै होला, किनभने यो सबै कुरो हाम्रो लागि त नयाँ नै हो। हाम्रो यो संहितामा गएको हाम्रो यो 3 स्तरको सरकारहरू पनि धेरै त भएको छैन। अब अझै कतिपय बुझ्दै हुनुहुन्छ, कतिपय गर्दै हुनुहुन्छ होला, होइन? गर्नु भएन भने अझै 1-2 वर्षसम्म अझै भन्ने बाटो छैन, गर्दै हुनुहुन्छ। हजुर, अब बिस्तारै त्यो आशा चाहिँ नि हामीले राखिराख्नुपर्ने स्थिति छ। अब कृषिमा जुन अनुदान आउँछ, कर्जाहरू पनि दिने गरिन्छ, त्यो किसान मैत्री छैन, किसानले चाहिँ उपभोग गर्न पाएको छैन भनेर एकदमै गुनासाहरू धेरै आउने गर्छन्। अब यहाँ कृषिसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, यहाँलाई मैले यो जिज्ञासा राखिन भने सायद अलिकति नसुहाउँदो हुन्छ होला, यो त हो है? अब यसो मैले यहाँलाई, किनभने म एउटा कृषि वैज्ञानिक पनि हो र एउटा नेपाली जनता पनि हो, मेरो बुवा पनि किसान हुनुहुन्छ, यसकारण म किसानको छोरो पनि हो। यसकारण अब यो कुराहरूबाट अनभिज्ञ म छैन, होइन? अब यसमा के छ भन्नुहुन्छ भने कृषिमा आएका अनुदानहरू
अब जस्तै बजारमा हल्ला के छ भने यो पुरै दुरुपयोग भयो भने त्यो 100% दुरुपयोग भन्ने मलाई लाग्दैन। तर जति सदुपयोग हुनुपर्ने हो, जति जुन ठाउँमा जानुपर्ने हो, जुन तरिकाले जानुपर्ने हो त्यो गएको छैन। यसमा परिवर्तनको चाहिँ खाँचो छ, यति मात्र भन्छ। अहिले भइरहेको जुन छ त्यो के भने सबै ठिक छ म भन्दिनँ, यसमा धेरै परिवर्तनको खाँचो छ। अनुदानकै लागि कृषि गर्नेहरू पनि देखियो नि है, समाचारहरू सुनियो। अनुदानको लागि पनि कृषि गर्ने पनि छन् र जसलाई अनुदान चाहिएको छ त्यहाँ नपुगेको पनि छ। कुरा त्यही हो हैन? जसले खेती गरेको छ त्यसले अनुदान पाएको छैन, जसले अनुदानका लागि खेती गरिरहेको छ उसले अब कसरी त्यो त्यो कृषिप्रति चाहिँ त्यो अग्रसर भएर। यसमा मैले भने नि सबै अहिलेसम्म भएको सबै नै गलत ठाउँमा गएको भनेर भन्दिनँ, कतिपय ठाउँमा राम्रा ठाउँमा पनि गएको छन् होइन, तर सबै सदुपयोग भएको छ भने भन्दिनँ मैले। यसमा मिश्रित दुरुपयोग पनि भएको छ। यो अनुदान र यो कृषि कर्जा हुन्छ यी कुराहरूमा चाहिँ पूर्ण रूपले पालना हुन सकेको छैन। अब हाम्रो जस्तो मुलुकको लागि कृषि अनुसन्धान परिषद छ, यहाँहरू विज्ञ हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ। हाम्रो जस्तो मुलुक अघि पनि भौगोलिक कुराहरू भयो, कुन भूगोलमा के लगाउने, कुन भूगोलमा के नलगाउने, कृषिमा कसरी अगाडि बढ्ने अनुसन्धानहरू पनि भएका छन्। तर त्यो अनुसारको कार्यान्वयनमा हामी जान सकेका छैनौँ है। अब यो माटो सुहाउँदो यो बाली यो क्षेत्रमा लगाउने र यो माटो सुहाउँदो यो बाली चाहिँ यो क्षेत्रमा लगाउने, हामी माटो परीक्षण गरेर त्यसरी हामी अगाडि बढ्नै सकेनौँ है अहिलेसम्म। होइन, नबढेको पनि होइन। मैले यहाँलाई भन्दैछु कृषि अनुसन्धान परिषदले झन्डै 700 भन्दा बढी, यो 76 वटा बालीको 700 भन्दा बढी जातहरू निकालिसकेका छन्, जुन जात नेपालको हावापानीमा उपयुक्त जातहरू छन्। तर म यहाँसँग के छ भने यो सबै जातहरू सम्बन्धित ठाउँमा पुगिसक्यो म भन्दिनँ। किन भन्दिनँ भने म अघि पनि यहाँले भने यो कृषिको विकासको लागि 3वटा पहलहरू छ। एउटा कृषि अनुसन्धान, जुन कि कृषि अनुसन्धान परिषदले गर्छ। हाम्रो काम भनेको कृषि किसानको समस्यामा आधारित जातहरू निकाल्ने, प्रविधिहरू निकाल्ने, तर ती जात र ती प्रविधिलाई किसान समक्ष पुर्याउने को लागि अर्कै सेक्टर छ। त्यो भनेको कृषि विकास मन्त्रालय अन्तर्गतका कृषि विभागदेखि लिएर हजुरको अहिले त हरेक पालिकामा कृषिका विङहरू छन्। उहाँहरूको काम हामीले निकालेका प्रविधिहरू, हामीले निकालेका जातहरू, त्यो माटोमा त्यही बाली उत्पादन हुन्छ र जे लगाइरहेको छ त्योभन्दा उन्नत तरिकाको उत्पादन हुन्छ भनेर सजेस्ट गर्ने सिचुएसन छ कि छैन? अहिले छ, गरिराख्नु भएको छ यहाँ होइन? प्रविधिहरू छ हामीसँग, तर त्यसमा कार्यान्वयनमा हामी जान सकेका तर जात र प्रविधि एकदमै गएको छैन भन्न पनि मिल्दैन, तर गइरहेको छ। जस्तै यहाँले उदाहरण दिन्छु मैले, गहुँको कुरा गरौँ। गहुँमा हजुरको 97% किसान उन्नत जात लगाउँछन्। त्यो जात भनेको नेपाल कृषि अनुसन्धान परिषदले निकालेको जात हो। त्यसै मकैमा, धानमा थुप्रै जातहरू निस्केका छ। अझै पनि जानुहुन्छ किसानलाई पुरानो जातहरू त मान्छे कम लगाउँछ। अब त्यो जात तराईमा लाउने कि मध्यपहाडमा लाउने कि हिमालमा लाउने भन्ने कुराको वर्गीकरण यहाँले गर्नुभएको छ? सब भएको छ। हामीलाई त इभन तराईमा पनि पूर्वी तराई, पश्चिमी तराई ज्ञान किसानसम्म पुर्याउन चाहिँ अलिकति सकेका छैन है। अब यसो यो हामीले उन्मोचन गर्दाखेरि अथवा रजिस्ट्रेसन गर्दाखेरि हामीले सबै छुट्याएर गर्छौँ। यो जात, यो हावापानी, यो ठाउँको लागि भन्छौँ र त्यही अनुसार हामीले त्यो ठाउँको किसानको खेतमा पनि त्यसलाई टेस्ट गर्छौँ। तर अब मास स्केलमा किसान कहाँ लानको लागि त्यो भनेको म अघि भने अब अहिलेको स्थितिमा पालिकाहरूले आफै खोजी गरेर लानु पर्यो। कृषि विकास मन्त्रालय अन्तर्गतका विङहरूले जुन एक्सटेन्सन हामी भन्छौँ, कृषि प्रसारका साथीहरूले लानु पर्यो र जुन जानुपर्ने जस्तो त्यो स्थितिमा गएको छैन, तर कतिपय गइरहेछ पनि। हजुर, अब यो कृषि क्षेत्रलाई व्यावसायिक बनाउन सकिएन है? अझै अब व्यावसायिक केही कुराहरूमा कहीँ कहीँ त अलिअलि भएको छ होइन, तर पूर्ण रूपेण भएको छैन। अब नहुने कारण के हो भने म यहाँले पहिले एउटा अझै पनि भनौँ, अझै पहाडमा जानु, गाउँघरमा जानुहुन्छ भने हेक्टरका हेक्टर रोप्नीका रोप्नी जग्गाहरू बाँझो छ। एउटा कृषिको विकास नहुने कारणमध्ये यो पनि हो।
किनभने भयो के भन्दाखेरि हाम्रो जुन कृषि छ, हाम्रो जुन जग्गा छ, त्यो जग्गामा उत्पादन गर्दाखेरि के हुनु पर्यो भने दुईटा कुरा छ। एउटा कुरो त के भने हाम्रा युवा किसानहरूलाई कृषिमा आकर्षित गर्नु पर्यो, जुन पूर्ण रूपेण अहिलेसम्म आकर्षित भएको छैन। हजुर। दोस्रो कुरो के भने फेरि यहाँ आउँछ कुरो राज्यको लगानी हुनुपर्छ। कस्तो छ भन्नुहुन्छ भने हामीले कुनै कुरो उत्पादन गर्छौँ, उत्पादन गर्दाखेरि त्यो उत्पादनभन्दा सस्तो विदेशबाट आइदिन्छ, जसले गर्दाखेरि अब यहाँ त के हुन्छ भने किसान हाम्रो कस्तो हुनु पर्यो, हाम्रो किसान विदेशी किसानहरूसँग कम्पिटिसन गर्न सक्ने हुनु पर्यो। हजुर, त्यो मूल्यमा यहाँ कम्पिटिसन गर्ने क्षमता हो। र त्यो किसानलाई कम्पिटिसन गर्न सक्ने बनाउने भनेको काम राज्यको पनि हो। किन भन्नुहुन्छ भने अरू देशहरूमा तपाईँको विभिन्न किसिम जस्तै कि बिजुलीमा, पानीमा, सिँचाइमा, इभन मल खादमा, बिउमा सबैमा अनुदान हुन्छ, जसले गर्दाखेरि उताको उत्पादन के हुन्छ भने सस्तो हुन्छ। सस्तो भएपछि के हुन्छ भने सस्तो उत्पादन भएपछि सस्तोमा बेच्न पनि सक्छ। हजुर। तर हाम्रो किसानको उत्पादन के महँगो हुन्छ। यसकारण एउटा कारण के हो भने हाम्रो किसान कम्पिटिसन गर्न नसकेको पनि हो। र दोस्रो कुरो म अघि पनि भने जुन बाँझो जग्गाहरू जबसम्म हामी युज गर्दैनौँ तबसम्म हामी कृषिमा प्रगति गर्न सक्दैनौँ। र राज्यले यसमा नीति लिनुपर्छ, बाँझो राख्ने हुँदैन। शिक्षाको पनि अभाव छ है। शिक्षाको अभाव, मान्छेले खेती गरेपछि यसबाट उत्पादन सबैले थाहा छ। हजुर। तर के भने त्यो खेती गर्नको लागि कहीँ कहीँ त कस्तो छ भने अब तपाईँको जोत्ने गोरु छैन। मान्छे विदेश, युवाहरू चाहिँ विदेशमा छ, कसले जोत्ने? विदेशमा जति कमाइ हुन्छ त्यति कमाइ यदि कृषिमा हुन थाल्यो भने सब फर्कन्छ, व्यवसायिक त्यही हुन्छ, त्यही व्यवसायिक हुन्छ। यसकारण राज्यले त्यो विदेशीका युवाहरूलाई कृषिमा आकर्षित गर्नको लागि विदेशमा युवाहरूले पाउने जुन कुरो छ त्यो यही पायो भने हुन्छ। अब यसो गर्न सकिन्थ्यो होला के राज्यले ती क्षेत्रहरूमा चाहिँ आफ्नै हस्तक्षेप गरेर चाहिँ हस्तक्षेप भन्दा पनि ती जग्गाहरू भाडामा लिन सक्छ, जनतासँग भाडामा लिएर उत्पादन गर्ने, त्यही उत्पादन गर्नका लागि त्यही रोजगारी दिने, फेरि रोजगार दिने भन्यो भने त त्यही मान्छे त्यही खेतबारीमा काम गर्न तयार हुन्छ नि। अब त्यही उत्पादन फेरि बेचेर फेरि उसैलाई रोजगारीको पारिश्रमिक दिने एउटा पोलिसीको मात्रै जरुरी जस्तो देखिन्छ। होइन, पोलिसीको पनि छ र सुरुमा लगानी पनि चाहिन्छ। मुख्य कुरो लगानीको कुरो पनि हुन्छ। जस्तै के छ भन्छ भने अब अहिले आएर संसारै कस्तो भइदियो भने यन्त्रमा चढ्ने, यान्त्रिकरण भइसक्यो। अब हाम्रो पहाडमा कुना कुनामा यान्त्रिकरण जबसम्म हामी गर्दैनौँ तबसम्म गाह्रो छ। अब भनेको पुरानो जमानाअनुसार हामीले अब हलोले जोत्ने, अब मान्छेले बिहाड उखाल्ने, रोप्ने यस्ता काम भन्दा पनि अब मेसिनको युज गर्नुपर्छ। आधुनिकीकरणको जरुरी छ। र आधुनिकीकरण गर्नको लागि फेरि उही कुरो आउँछ, बजेटको कुरा आउँछ। राज्यले चाह्यो भने त बजेट त ठुलो कुरो होइन नि, नचाहेको होइन, नचाहेको भन्दा पनि राज्यसँग आफ्नै व्यवस्था होला। हजुर, राज्य आफै रुम लिइरहेछ, सरकार आफै रुम लिएपछि कृषि क्षेत्र सम्हाल्ने कि औद्योगिक क्षेत्र सम्हाल्ने कि अन्य सेक्टर सम्हाल्ने कि पर्यटन सम्हाल्ने कि त्यस्तै भइरहेको होला। अहिले राज्यका निकायहरू आफैमा तछाड मछाड गर्दै गर्दाखेरि सबै सेक्टरलाई चाहिँ घाटा भइरहेको छ। यहाँको जुन भावना छ र यहाँको जुन एक्सप्रेसन छ त्यसले म बुझ्न सक्छु। अब अलिकति हामी अगाडि बढौँ। कृषिमा अनुदान, विदेशी लगानी आउने कुरो जोडतोडका साथ पछिल्लो समय उठेको छ। कृषि मन्त्री हुनुहुन्छ, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले पनि होइन अब त कृषिमा विदेशी लगानी भित्र्याउनै पर्छ भन्नु भएको छ। यहाँको धारणा के हो? एकदम राम्रो कुरा सोध्नुभयो। अब हेर्नुहोस्, विदेशी लगानी भित्र्याउनु भनेको नै नराम्रो कुरो होइन, तर भित्र्याउने मोरालिटी के हो? हजुर, त्यो सबभन्दा प्रमुख हो। कार्यान्वयन पक्ष के हुन्छ त्यो मुख्य कुरो। म एउटा उदाहरण दिन्छु यहाँलाई। कुनै विदेशी कम्पनीले हाइब्रिडको सिड बिउ म नेपालमा उत्पादन गर्छु भन्ने हो भने उसलाई भन्न सकिन्छ उत्पादन गर, तर तिमीले उत्पादन गर्ने बिउ भनेको नेपालमै गर्नुपर्छ, नेपाली श्रमिक लगाउनुपर्छ, नेपाली जग्गा युज गर्नुपर्छ र उत्पादन गरिसकेपछि तिमीले गरेको उत्पादनमा 80%
थप गरेर त्यही बेच्न मात्र पाउँछ, योभन्दा बढी लिन पाउँदैन। सर्टेन उसको तोक दियो भने यस्तो विदेशी लगानी त हामीलाई केही फरक पर्दैन, र त्यो पनि सर्टेन इयरको लागि, सधैँको लागि होइन। यसकारण विदेशी लगानी भनेको कुरो जतिखेर पनि प्रतिपादक हुँदैन, तर के भने त्यसको कुन मोडालिटीमा हो, हामीले कार्यान्वयन पक्ष कस्तो हुन्छ। एउटा म एक्जाम्पल यहाँले दिएँ, अरू पनि एक्जाम्पल हुन सक्छ। हजुर, मानौ कुनै कम्पनी ल्याएर ल म यो 4 जिल्लामा पुरै सिँचाइको सुविधा गर्छु र सिँचाइ बनाएर मैले प्रति रोपनी अथवा प्रति हेक्टर अथवा प्रति कट्ठा यति मैले सिँचाइको गरे बापत लिन्छु भन्ने हो भने सर्टेन इयरको लागि दिन सकिन्छ। तर त्यसले त नेपालले केही फाइदा गर्ने त होइन, किनभने राज्यले एउटा लगानी गर्न नसकेर पछाडि परिएका जुन सेक्टरहरू छन् त्यसलाई हामीले उठाउनको लागि विदेशी लगानी भए पनि फरक त पर्दैन, तर कार्यान्वयन पक्ष र मैले भने मोडालिटी कस्तो त्यसमा भर पर्छ। हजुर, अब यो कृषिसँग सम्बन्धित पक्षहरू छन्, त्यो पक्षका विभिन्न सङ्घ सङ्गठन महासङ्घहरूले चाहिँ अब यो गलत हुन आँट्यो भनेर विरोधका कार्यक्रमहरू गरे छन्। फेरि मैले यहाँले भने नि बुझ्दै नबुझिकन कार्यान्वयन पक्ष के सुरुमै बुझ्दै नबुझिकन हो। मैले भने नि विरोध कुन बेला गर्नुपर्छ, मोडालिटी क्लियर भएपछि। कुनै विदेशी कुनै संस्था आएर मैले लगानी गर्छु, यो कुरामा लगानी गर्छु र त्यो लगानी गर्दाखेरि उसँग जुन सम्झौता हुन्छ, उसँग जुन एउटा मोडालिटीको कुरा हुन्छ, कार्यान्वयन पक्ष हुन्छ, त्यो सबै हेर्नुपर्छ। त्यसमा हाम्रो राष्ट्रियतालाई आघात पार्ने, त्यसमा हाम्रो नेपालीको शोषण गर्ने कुराहरू यदि छ भने त्यो हुँदैन। यस कारण के भने हामीलाई फाइदा हुने कुरो यदि आउँछ भने कोही मान्छे आएर मैले यहाँ 100 रुपियाँ लगानी गरेर मैले 10 रुपियाँ कमाउँछु भन्ने हो भने त हामीले त 100 रुपियाँको खाँचो छ अहिले। हजुर, उसले आएर यहाँ 10 हामीलाई सबै कुरो सुविधा गराएर उसले 10% खान्छ भने समस्या त भएन नि। किनभने हामीले यतिकै बस्नुभन्दा कृषिलाई पछाडि पार्नुभन्दा 100 रुपियाँ आम्दानी यहाँ कसैले लगाउँ र 10 रुपियाँ आम्दानी गर्छ भने समस्या त भयो त भएन नि। भनेपछि हाम्रा कृषकहरूलाई फाइदा पुग्ने गरी आउन लागेको विदेशी लगानी चाहिँ भित्राउनु पर्छ भन्ने यहाँको विचार हो। हामीलाई फाइदा हुने, देशलाई फाइदा हुने, किसानलाई फाइदा हुने र त्यो पनि सर्टेन इयरको लागि, सधैँको लागि होइन। त्यसको मैले अघि भने नि यो सबै केमा भर पर्छ भने त्यो विदेशी आम्दानीको विदेशी लगानीको मोडालिटी के हो, त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यसमा भर पर्छ। थुप्रै अरू देशहरू पनि छन्, हामी जस्तै अरू देशहरूमा पनि यस्तो विदेशी लगानी छ, नभएको होइन। तर त्यो विदेशी लगानी के भने राज्यले आफ्नै पक्षमा, आफ्नै जनताको पक्षमा, आफ्नै किसानको पक्षमा गर्नुपर्छ। हजुर, अब हामीले समग्रमा हामी अन्तिम चरणमा छौँ कार्यक्रमको। हामीले जति पनि कुरा गऱ्यौँ, बजार व्यवस्थापनको होस्, बजेट कार्यान्वयनको होस् अथवा विभिन्न अनुसन्धानका कुरा राज्यले गर्नुपर्छ भन्यौँ, रासायनिक मल भनेपछि राज्यको नीतिमै कमजोरी रहेछ होइन। एउटा निचोड हामी निकाल्न सक्छौँ, कृषिमा राज्यले जति प्राथमिकता दिइरहेको छ त्यो पर्याप्त छैन, नीतिमा कमजोरी छ। हामीले यसो भन्दा सही हुन्छौँ हामी। राज्यले अहिले लिएको भनेको मतलब के हो भने अब केही न केही कृषिमा सुधारको अझै अगाडि सुधार गर्नुपर्छ। अहिले भएकै नराम्रो होइन, किनभने तपाईँको विगतको वर्षहरू र अहिले हेर्दाखेरि धेरै प्रगति भएको छ, तर अझै यसलाई प्रगतिको बाटोमा लानुपर्छ। त्यो प्रगतिको बाटोमा लानलाई के बुदाहरू, यहाँले छोटकरीमा थोरै समय छ, त्यो बुदाहरू बताइदिनु, के गर्नुपर्छ राज्यले? होइन, अहिलेसम्म मैले छलफल हामी गऱ्यौँ। एउटा कुरो त के भने केही नीति नियमहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ, सिँचाइको सुविधा बढाउनु पर्ने हुन्छ, कृषि बाटोको व्यवस्था गर्नुपर्ने हुन्छ, अब त्यसमा मल खादको समुचित व्यवस्था गर्नुपर्छ लगायतका। अब किसानलाई एउटा के भन्छन् विदेशी किसान हाम्रो छिमेकी कृषकहरूसँग कम्पिटिसन गर्न सक्ने बनाउनु पर्यो। अब यो अनुदानको कुरो राइट ठिक ठाउँमा ठिक मान्छेलाई ठिक बेलामा दिनु पर्यो। यी सबै कुरो गऱ्यो भने मैले यहाँलाई सुरुमै भने नेपाल भनेको के हो भने हेर्नुहोस्, यस्तो देश छ एउटा बाली एकातिर हार्भेस्ट हुन्छ भने त्यही बाली अर्कोतिर लगाउन मिल्ने हावापानी छ। कस्तो यस्तो बहुमूल्य हावापानी भएको देश बिरलै पाइन्छ। बङ्गलादेश हेर्नुहोस्, क्षेत्रफलमा हामीभन्दा थोरै बढी छ, तर उसले
70 करोडको आसपास जनताले पालिरहेको हामी 3 करोड छौँ। हजुर हामीले भने नि यदि यहाँको कृषिलाई हामी राम्रोसँग सदुपयोग गर्ने हो भने नेपाल कृषि उत्पादन 1 वर्ष उत्पादन गरेर 10 वर्ष खाएर पनि निर्यात गर्न निर्यात सक्छ। गर्छ। आज हामीले कुरा गऱ्यौँ कृषिमा कसरी आधुनिकीकरण गर्न सकिन्छ, प्रगति गर्न सकिन्छ र राज्यको भूमिका कस्तो रहेको छ। बिजनेस प्लस टेलिभिजनको अर्थ संवादमा समय दिनुभयो र हामीले धेरै कुराहरू जान्ने अवसर पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था र राज्यले गर्नुपर्ने भूमिकाको सन्दर्भमा। र हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो डाक्टर कृष्ण कुमार मिश्रज्यू, जो चाहिँ राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रका प्रमुख पनि हुनुहुन्छ। अर्को कुनै विषयका साथमा अवश्य पनि हामी आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।